गाइज नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई युट्युब च्यानल खगराज बराल भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ अब कहाँ छु भन्दाखेरि होइन यहाँ सुर्खेतको टेम्पार्क भन्ने ठाउँमा छु। यहाँनिर अब निन्द्रा पनि राम्ररी पुगेको छैन कि हिजो त्यस्तो कुदाएर आएँ। आज फेरि आजै अब 7 बजे हिँड्नुपर्ने भयो होइन। अब कालीकोट त पुग्नु पऱ्यो नि त। म दाइलाई चाहिँ कुरेर बसिरहेको छु होइन, त्यही हो। अनि तपाईहरु कस्तो हुनुहुन्छ होला, अघिल्लो भिडियो तपाईलाई कस्तो लाग्यो, सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, अहिलेसम्म बाँचेकै छ, म चाहिँ लडेको छैन। तपाईले पनि भिडियो देख्नुभयो होला। अहिलेसम्म चाहिँ बाटो रमझम छ। यहाँनिर बाइक चाहिँ यसरी राखेको छु होइन, बाइकमा मोबाइल हाल्नुपर्ने। हिजो चाहिँ के भयो भन्दाखेरि त्यहाँनिर राखेको थियो होइन, अनि राख्दाखेरि टक्क लाएर यो बाइक लडाइदिएछ अटोले होइन। अटोले लडाइदिइसकेपछि चाहिँ मेरो यो लिभर हुन्छ नि, क्लच लिभर यो भाँचिदिएको थियो। अनि त्यसपछि अर्को यो साइड लाइट भाँचिदिएको थियो होइन, अरू त केही पनि भएको छैन। ब्याग यस्तो भारी छ नि। अब यहाँबाट रमाइलो गर्दै जानुपर्छ। बुवा, म अनि कान्छो भाइ, अर्को दाइ हुनुहुन्छ। अनि हामी 4 जना। मेरोमा चाहिँ दाइ बस्नुहुन्छ कि बुवा बस्नुहुन्छ, भाइ बस्छ कि बुवा बस्नुहुन्छ थाहा छैन। आज 18 गते, भोलि 19 गते दसैँ। अब भोलि घर पुग्छु ठ्याक्कै दसैँ, आज घर पुग्छु ठ्याक्कै भोलि दसैँ भइगयो। आनन्द है त। अब चाहिँ सबै सामानहरू आइसकेको छ होइन। दाइ पनि पुगिसक्नु भएको छ अनि यहाँ हुनुहुन्छ यो हामी 4 जना जानलाई होइन। अनि दाइ चाहिँ यहाँ हामी आइसक्यौँ। अब यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ हामी होइन। ढिलो नै भइसक्यो, ढिलो चाहिँ। अनि सामान ख्यालखालमा गर्दा नि एक बोरा अर्को थप्पेछ बाइकमा होइन। त्यस्तै हो। अब बाटोमा हेरौँ कतिको सहज स्याउ त्यहीँ खाएर सकाइदिनुपर्छ होइन। त्यस्तै हो, बाटोमा हिँडौँ के हुन्छ है। दाइ यहाँ हुन्छ अटोवाला, हाम्रो दाइ माइल दाइ। हेलो, खै कस्तो देख्दो रहेछ। ल बल्ल A1 ल एकछिन लाएर बस्नु। अब बाइकमा कस्तो हुँदो रहेछ, एकछिन लाएरै बस्नु कस्तो हुँदो रहेछ। ठिक रहेछ अरे ल। अब हिँड्नुपर्ने हुन्छ हामी यहाँबाट होइन। दाइ भाइ अब हामी चाहिँ यहाँबाट हिँडिसकेका छौँ होइन। तपाईँले देख्नुभयो होला अगाडि पनि यस्तै चलिरहेछ, राम्रै भइरहेछ। भिडियो बनाउँदैछु, हिँड्दैछु, त्यही हो, इन्जोय गर्दैछु। अनि खतरा खतरा सिनहरू ल्याउने कोसिस गर्छु, तपाईँहरूलाई इन्जोय गराउने कोसिस गर्छु है। ल रमाइलो चाहिँ गर्न चाहिँ नबिर्सिनु होला है। यहाँ हुस्सु पनि लगाइरहेछ कि, हुस्सुले गर्दाखेरि चाहिँ अलि देखिया छैन होइन। अरू त राम्रै देखिरहेछ, हुस्सुले गर्दा चाहिँ अलिकति गाह्रै पर्छ भनौँ न। यो त सरकारी बाइक पो रहेछ त। अनि आज त बिदाको दिन यसरी चलाउन पाइन्छ त सरकारी बाइक? अचम्मै छ बा। अब चाहिँ बड्डी चौर भन्ने ठाउँमा आइसकेको छ। ढाडै दुख्यो यार। ल्यापटप हुन्छ, सबै छ कि सामानहरू चाहिँ, त्यही हो। यस्तो डर लाग्ने बाटो छ कि आम्मामामा यार, अलिकति मिस्टेक भयो गयो मान्छे सिधै। यो टर्निङ के सबैतिर टर्निङ। अब यो कुहिरो यस्तै 10 बज्नलाई चाहिँ कुहिरो यस्तो लागिरहेछ। कुहिरो भन्नाले के भन्छ है तपाईँतिर चाहिँ, हाम्रोतिर चाहिँ यसलाई कुहिरो भन्छ। अनि यसको शीतले पनि पुरै आँखा नदेखिने पारिन्छ। चिसो पनि त्यस्तै है यो भिर, आम्मामामा। यहाँ चाहिँ यहाँनिर आइसकेका छौँ होइन। पातल खोला भन्ने ठाउँबाट अलिकति माथि यहाँको भ्यू चाहिँ यस्तो दामी छ कि सर लाएर होइन। बाटो चाहिँ यहाँदेखि यत्रै हो, यत्रै हो। यो बाइक यहाँनिर छ, यस्तै छ। अनि यहाँको भ्यू चाहिँ जस दामी आएको छ, त्यही भन्नलाई मैले एकछिन रोकेको। दाइहरूलाई पनि कुराए जस्तो हुन्छ होइन, त्यसैले हो। त्यहाँ पनि मान्छे बस्छन् यार। त्यहाँ बाटो छ कि छैन भन्ने, त्यहाँ पनि मान्छे बस्छन् कि।
अब यहाँबाट चाहिँ खोलाको तिरैतिर आउनु लाग्यो होइन। यहाँ पनि दुईवटा खोला मिसिया रहेछ त्यहाँनिर होइन। अब यहाँबाट चाहिँ खोलाको तिरैतिर जाने अब अरू विकल्प छैन। यो कुन चाहिँ नदी हो भन्ने चाहिँ थाहा छैन। यही नदीको तेरिको उडाइतिर भाइ यही तिरैतिर जाने चाहिँ हो। मजाको छ बाटो पनि यहाँनिर चाहिँ। माथि डुङ्गेश्वर भन्ने ठाउँ छ होइन। त्यहाँबाट माथि चाहिँ खत्तम छ के बाटो है तेरिका त टाइपको नै छ होइन। यहाँनिर कुखुरालाई च्वाट मारेर सुकुटी जाम ज्याम बनाएर खाना त कम त मजा आउँदैन थियो त। तल्लो डुङ्गेश्वर भन्ने ठाउँमा आइपुग्यो केटा हो अरे। एकछिन रोकेर खान्छ त गाह्रो छ। अटो माछा होस् तेरिका खसी काटेर छन् खसी। यो माथिल्लो डुङ्गेश्वर चाहिँ यो गुराँसे हुँदै चाहिँ योबाट जाने हो हामी होइन। तर हामी कहाँ बस्नुपर्छ भन्दाखेरि यो नदी छ नि ऊ त्यो नदी र यो नदी मिसेर यहाँनिर पौडी खेलिरहेका छन् केटाहरू हो। यस्तो छ बाटो सम्हाल खत्तमै छ कि बाटो चाहिँ हेलमेटमा माउन्ट पनि भएको थियो होइन। अब यहाँनिर यस्तो छ बाटो नै अब खत्तम रहेछ त है यहाँनिर त बाटो त। मेरो खत्तम रहेछ यार। यस्तो छ बाटो। अब यहाँबाट हामी यो धुलो बाटो सुरु भयो होइन। त्यो तलको बाटो हुँदै जानुपर्छ। अहिले हाम्रो चाहिँ यस्तो चाहिँ हालत यहाँको माउन्ट नै भाँच्यो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ मैले यसरी देखाउनु परिरहेछ। केही छैन एकछिनपछि म जसो तसो बनाइहाल्छु यो माउन्टलाई होइन। तपाईँहरूले हेरेर साक्षी दिनुपर्छ। अनि यहाँ यस्तो चाहिँ यो धुलो बाटो सुरु भयो होइन। एकछिनमा पालतडा हो। पालतडा यहाँ खाना खानुपर्ने हुन्छ होइन। खाना हामीले फोहोर पनि खाएको यहीँ हो। खाना पनि खानुपर्ने हुन्छ। यहाँदेखि एकछिन रेस्ट पनि हुन्छ होइन। यस्तो हो मेरो हाउस। अब चाहिँ ह्याप्स हान्नु पऱ्यो ह्याप्स। हामी चाहिँ खाना खानुपर्ने हुन्छ होइन। हामी सबै यही छौँ। उनीहरू पनि लडेका छन्। बुवा र ऊ पनि लडेका छन् होइन। लाने छन्। कहाँ लड्नुभयो बुवा? कहाँ लड्नुभयो? कहाँ जानुभयो? कहाँ लड्नुभयो भने बाटो एकदम राम्रो छैन। बाटो बनाएर खराब बाटो एकदम। बाटो चाहिँ कस्तो थियो तपाईँहरूले देखिसक्नुभयो होला होइन। यो मेरो क्यामेराको माउन्ट हुन्छ नि। मान्छे पनि त्यहाँ कस्तो रोडमा पानी हालेको छ। रोडमा पानी त्यो खोलाबाट आएको होला। खोलाबाट पानी रोडमा पसालेको ए त्यसो भन्नु नि त। अनि पानी खोलामा रोडमा हाल्यो भने भन्नुहुन्छ। खोलाबाट रोडमा पसालेको मान्छे आइसकेको छ होइन। खाना आइसकेको छ। खाना खानुपर्ने हुन्छ। खानामा चाहिँ दही अनि यहाँ तरकारी साग सबै छ। यहाँको पालतडा होइन। पालतडाको भात एप्स हान्नु पऱ्यो यस्तै छ। अब खानासाना खाएर पनि अब निस्क्यौँ होइन। मैले माउन्ट पनि बनाएँ भन्नाले पनि अब त्यो भाँचेको ठाउँ चाहिँ फाल्दिएँ। अरू यसो टालटोल गरेर काम चलाउ सरकार बनाएँ। त्यही पनि राम्ररी चलिरहेछ। खुसी लाग्यो। अनि यो सायद दिन्छ होला माउन्टले पनि। यहाँ पनि खाना खानलाई पर्खेका छन्। खाना खाँदैछन्।
हुन्छ मरोमा पावर ब्याङ्कै खस्तिर यार गरेको थिएँ सेट के भयो फुट्यो फुट्या हो यस्तो भएछ मेरो पावर ब्याङ्क हेर यहाँ अगाडि राखेर चार्ज गर्दै थिएँ यो भाइलाई दिन्छु पछाडि है म समाउन पावर ब्याङ्क त गट्टङ टङ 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 खस्तिर भने सेट नरमाइलो लाग्यो यार पावर ब्याङ्क फुट्या भए त मेरो यो ब्लग बनाउने आशा जति सब मर्थ्यो होला कसम भनेको न घरमा बत्ती पुगेछ होइन न केही छ यो पावर ब्याङ्ककै भरमा हो मैले त्यहाँ गएर अब टक्क भ्लगहरू बनाउने अब बत्ती भएको ठाउँ गएर के अरे एडिट गर्ने नत्र अरू त आशै छैन मेरो कसम भनेको त्यसैले पनि अनि म त आश मरेको थियो फुट्यो कि भनेर अनि यहाँ अगाडि झुन्डाएको थिएँ नि त ब्ल्याट खस्तिर गरुङ्गो छ यार 2 किलोको छ त्यो पावर ब्याङ्क पनि अनि त्यसैले गर्दा हो है म त्यत्तिकै विश्वको किरै पस्यो यार मुखमा विश्वको सबभन्दा डेन्जर बाटो भन्छु त यहाँबाट फुत्त गऱ्यो भने कहाँ झर्छ पत्तो लाग्छ मेरो हड्डी भेटिन्छ यहाँबाट मुनि झऱ्यो भने मलाई पनि थाहा छैन यति चाहिँ अलि धुलो बढी रहेछ यार यो बाटो चाहिँ नत्र त ठिक थियो अरू चाहिँ उताको ठिक थियो यो बाटो चाहिँ यहाँबाट चाहिँ अछाम जानेका बाटो यो पुलबाट पारी हैन अनि त पारी अर्को पुल छ एउटा बनेको नयाँ पुल त्यहाँबाट चाहिँ उता हाम्रोतिर जाने हो यो चाहिँ अछामको पुल है यहाँनिर ट्रक अघि अघि हामी पछि पछि ट्रक अघि अघि हामी पछि पछि आँखैभरि दुलै दुलो भइसक्यो यार हेर न यहाँनिर अब बाइचान्स अलिकति लिकिक्क भएर माटो खस्कियो भने ट्रक त यो कडै खोला छ यहाँनिर होइन यो खोलामा चाहिँ अब मैले यसरी तर्नुपर्ने हुन्छ यहाँनिर है हाइट आकाशमा कडा छ नि त खोलो यहाँदेखिको यो भ्यू चाहिँ कस्तो दामी आएको छ वाह यो चाहिँ संसारको सबैभन्दा डर लाग्ने के अरे बाटो हो यो चाहिँ राकम बजार यो चाहिँ राकम बजार भयो होइन अब यहाँनिर एउटा एटिएम यो ब्याङ्कहरू कतै देखिसक्यो भने त यो चाहिँ अलिकति ठुलै बजार हो होइन यहाँनिर कहीँ एटिएम भइहाल्छ कि भन्ने हो तर पनि आश चाहिँ छैन मलाई चाहिँ यस्तो छ यहाँबाट बाटो खतमै छ उता चाहिँ अब हामी चाहिँ यहाँबाट तलतिर जानुपर्ने हुन्छ नयाँ पुल बनेको छ र नयाँ पुल अहिलेसम्म हेरेको छैन हेरिदिउँ न होइन के नै जान्छ र हाम्रो बाटोघाटो खत्तम छ दसैँ
दसैँ मनाउन आएको आफ्नो हालत खराब भएर जाने भयो जस्तो लाग्छ मलाई चाहिँ। केही पनि बाँकी रहेन मेरो त यार। बाइक चलाउँदा झ्याममा लाएर ओइ कमेन्ट गरिहाल्ने हाँ। हो नयाँ बनेको पुल चाहिँ त्यही हो। बाटो त खत्रै छ त है। बर्खामा त सब बगाएर लैजान्छ जस्तो छ त यार। उफ अब यहाँनिर कसरी जाने? ओर्ले ओर्ले त ओर्ले त ओर्ले। यस्तोमा त गाह्रो पर्छ नि त। तँ जा। मेरो ल्यापटप त बज्छ यार लड्यो भने। कसम हेत यो हेर यो बाटो बरु पुलबाट सजिलो हुन्थ्यो कि क्या हो। आउँदाखेरि त यो बाटो आउँदैन सजिलो रहेछ यार। त यस्तो बाटो यार सेट हेर्नु न यार। म त लड्छु कि कस्तो चाहिँ बाटो हो कि डेन्जरै छ यार बाटो त कसम। त हालत खराब गरो यार। यहाँ पुलमाथि यसरी बस्नुपर्ने हुन्छ अब चाहिँ। पुलमा बसेर स्याउ खानुपर्ने हुन्छ है स्याउ। यहाँको सिन चाहिँ यस्तो छ कि